त्यही बाली बजारमा बेची गर्न एक वर्ष हाम्रो जीवन चल्छ गडेङ्गुडुङ गडेङ्गुडुङ गरबका भाइ बहिनी चलिदिए हुन्थ्यो यो धरतीमा पानी परे हुन्थ्यो भाइ बहिनी चलिदिए हुन्थ्यो यो धरतीमा पानी परे हुन्थ्यो Thank you.
मन्दिर मस्जिद अनि चर्च पनि छन्, एकताको हो त्यो हो प्रतीक। मलाई प्यारो लाग्छ, मलाई आफ्नो लाग्छ, मन दानी प्यारो छ मेरो देश नेपाल। जन मन दानी प्यारो छ मेरो देश नेपाल। मन मन दानी आफ्नो छ।